हेलो गाइज वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ हामी जाँदैछौँ सिलगढी अनि हाम्रो प्रणमले ड्राइभ गर्दैछ, हाम्रो बहिनी पनि छौँ हामीसँग। अनि हामी चाहिँ आज चाहिँ सिलगढीको ब्लग्स है प्रणमले के भनिदिनुहोस्। दिस इज नेपाली ब्रदर्स होइन। अन्त अस्तिको भिडियो तपाईँहरूले मन पराउनु भयो होला। अन्त यो नयाँ भ्लग छ, मजाले हेर्नुहोस् होइन। अन्त बाटोमा अब मौज गर्दै जानुपर्छ हो। सो बिबितस लास्टसम्म हेर्नुहोस्, लास्टसम्म हेर्नु होला होइन। रोक्ने हो। ओके हामी यहाँ रोक्छौँ। ओके गाइस हामीले चाहिँ यहाँ पानीको बोतल अनि त्यतिरी किनिसकेको छौँ। अब त्यहाँबाट चाहिँ निस्किन्छौँ। यहाँदेखि चाहिँ यता चाहिँ अब के छ भन्दाखेरि चाहिँ निस्किरहेको देखिरहेको छ हो। अन्त यहाँदेखि चाहिँ हामी चाहिँ जान्छौँ होइन। प्रणम अलिकति रिसाइरहेको छ हो, लुकिङ ग्लासमा हेर्दै कोसिङ हेरिसकेको हो। यहाँदेखि चाहिँ गाइस यहाँबाट चाहिँ हाम्रो बोर्डर हो, सिक्किम र वेस्ट बेङ्गालको। त्यहाँदेखि यता अब बोर्डर पनि आउँदैछ, यहाँ अगाडि हो देखाउँछ है। यहाँ पेट्रोल पम्प, यहाँ पुलिस स्टेसन छ है, रम्फू पुलिस स्टेसन आई थिङ्क। यहाँ त चित्री खाने हो गाइस, चित्री खाने हो। अब गाइस खान्छु ल। खोइ मुलाको साग ए 32 सिटी लाउनु पनि नपाक्ने मुलाको साग खोजे होइन। ट्रक चाहिँ बिचमा किन राखेको अरे, गर्नु चाहिँ के खोजेको अरे। हामी चाहिँ निस्किसकेको छौँ रम्फूको पारी। दिस इज अल्सो रम्फू, तर वेस्ट बेङ्गालको रम्फू। तर गाइस हामी चाहिँ जाँदैछौँ, अब निस्किन्छ हामी यहाँबाट होइन। यो गीतलाई चाहिँ अलिकति काट्नु पऱ्यो। ओइ हेलो गाइस हामी चाहिँ हिँडेको छौँ अघिदेखिको। अनि यहाँ आउँदा आउँदै रोडमा चाहिँ हामीले यहाँ देख्न सक्यौँ होइन। यो गान्तोक टु सिलगढीको टाइममा चाहिँ यस्तोहरू पनि भेट्नुहुन्छ तपाईँले होइन। तपाईँहरू आउँदाखेरि चाहिँ नबिर्सिकन बिक्नी लिएर आउनु चाहिँ नबिर्सिनु। यहाँ बसेर यहाँ चाहिँ होइन एकदम सफा स्विमिङ रहेछ, त्यहाँ खेल्दा हुने रहेछ बडी होइन, खोला खेल्नु नपर्ने रहेछ। हो र नि है, क्या सफा रहेछ उनीहरूको त सफा रहेछ होइन।
केटाहरूले चाहिँ बक्सर नबिर्सी नआउँदा बक्सर भयो किन केटाहरूले बक्सर लगाउनु केटीहरूले बिकिनु ठिकै छ गाइस मजा आउँदैछ होइन तपाईँहरूको लागि यो गीत चाहिँ नबजाइदिएको किन भन्दाखेरि कपिराइट लाग्नु सक्छ भनेर कपिराइटले फेरि जिन्दगी झन्ड गरिदिन्छ होइन हाम्रो प्रोग्राम राइड गर्दैछ ठिकै छ उयो इकम एक्सप्रेस पो लेखेको छ त म त राइड पो गर्दै रहेछ इकम एक्सप्रेस पो रहेछ लास्टमा ओके गाइस यतापट्टि चाहिँ हाम्रो मल्ली हो होइन सिक्किम साइडको मल्ली एन्ड दिस वान इज रम्फू वेस्ट बेङ्गल साइडको मल्ली मल्ली ठिकै छ मल्ली भन्दाखेरि अब मान्छेहरू सोध्छ नि वेस्ट बेङ्गलको मल्ली कि सिक्किमको मल्ली यतापट्टि वेस्ट बेङ्गल उतापट्टि सिक्किम र सिलगढी जाँदाखेरि चाहिँ यो साइडबाट जानुपर्छ उतापट्टिबाट चाहिँ अर्कै साइड पुग्छ हामी तर अहिलेको मौसम चाहिँ हेर्नु न एकदम दामी भयो क्या लाइक गरम पनि भएको छैन अघि चाहिँ जस्तो घाम लाग्दै थियो एकदम युर फिलिङ हट थियो अङ्कललाई पनि हट लागिरहेको रहेछ अङ्कल पनि हट भइदिरहेको रहेछ होइन हामी पनि हट भइदिरहेको छौँ अहिले चाहिँ कुल भइरहेको छौँ होइन कुल भएर बसिरहेको छौँ होइन हेलो गाइस हामी चाहिँ टिस्टा आइपुगेको छौँ टिस्टा रङ्गीत भन्छ नि त्यही भएर टिस्टा चाहिँ आइपुगेको छौँ हामी रङ्गीत चाहिँ भेट्छ कि भेट्दैन टिस्टा चाहिँ भेट्छ हाम्रो टिस्टा चाहिँ यता टिस्टाको पुल उता यहाँबाट यस्तो गरेर सिलगढी जानुपर्छ है दिस इज टिस्टाको पुल होइन पहिला हामीले सानोमा यहाँबाट यसरी टक्कै कोइन यसरी खेल्थ्यो होइन त्यही हाम्रो टिस्टा पुल थियो बिहान टिस्टा त बाहिर गएर हेरौँ न त अम्बो दामी छ या टिस्टा त्यतिका पछि लाग्यो आजा यो चाहिँ के हो मैले चाहिँ बुझिनँ आई थिङ्क यो चाहिँ ट्रेन आउनु लेखेको हुन्छ क्या लाइक ट्रेन चाहिँ गान्तोक जानु आँटेको छ होइन सो आई थिङ्क त्यस्तै लाग्यो मलाई यो पुल आउनु होला होइन त्यही भएर कटिङ गरेको छ यो होला यतापट्टि पनि त्यही भएर कटिङ सिलगढी पुगेर छ तपाईँ अझै हामीले के गर्छौँ सबै थाहा है त दामी किन्दैछ तेरो मेरो थिएन किन अब चाहिँ हामी फोटोसुट गर्छौँ राम्रो राम्रो हामीले चाहिँ हेलिसक्यौँ हाम्रो टिस्टाको पुल पनि अब निस्किन्छु पहिला अझै लागिसक्यो अनि कस्तो लाग्छ फोटो खिचेर मोबाइल हाम्रो चाहिँ होइन प्रणाम चाहिँ मास्कमा मरेको मान्छे होइन अन्त उल्टा ऊ मात्रै फोटो खिच्छ हाम्रो फोटो खिच्दैन No, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up. No, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people. Never got anyone's love. Oh my god, दामी गाइस पानी पर्दैछ होइन पानी परेको छ कस्तो मजाको के भन्नु अब दिन शीतल गए सिलगढी पनि शीतल हो तर पानी दिन पर्यो मजा आउँछ कस्तो दामी हावा चलेको यार हामी त हिँडेको त 2 घन्टा भइसक्यो 3 घन्टा भइसक्यो कहिले पुग्ने हो सिलगढी
आइट मङ्की यिनीहरूलाई के भिजेर मजा आएको र मेरो पनि पानी पानी भयो यार दिएन त नि त दिइहाल्थेँ त्यही त पाउँदै बस्छ गाइस हामी चाहिँ आइपुगेको छौँ सिलगढी होइन है बाघपुल होइन कहाँ हो म त यहाँ पो देखाएको त यसलाई चाहिँ के भन्छ भन्दाखेरि के ब्रिज हो कोरोनेसन ब्रिज है कोरोनेसन ब्रिज होइन कि बाघ चाहिँ ए बाघ हो गाइस बाघपुल त्यही भनेर भन्यौँ हामीले होइन बाघपुल मलाई यो मलाई पुरा डर लाग्छ क्या सानोमा बाघ हाम्रो बाघपुल यहाँबाट डर लाग्छ अरे guys we are here at सिलगढी आइपुग्यो हामी सिलगढी भर्खर आइपुग्यो गाइस हामी आइपुगेको छौँ हाम्रो प्लान चाहिँ एकदमै दामी सरले भनिदिएको छ होइन अनि प्रणम हाउ वाज द ट्रिप अल्छी लाग्यो सेन्टी गानाहरू सुन्दै आएपछि त अल्छी लाग्छ त माया पिरतिर याद आयो भन्छ जाम छौँ गाइस जाममा छौँ हामी अब यो जाम सक्दा चाहिँ भर्खर हात गाडीमा राखेको त पछाडि टोटो हुँदो रहेछ क्या हाल्न नदिएको नि निकाल ल चेकपोस्ट गाइस होइन हामी चेकपोस्टबाट चाहिँ अब भित्र पस्छौँ यो साइड जान्छौँ यो साइडबाट ल सेभोक रोड खाजा कम यता यता जाउँ कि त्यहाँदेखि गएर त्यहाँ भित्र खाउँ न यहाँ हामी खाजा नै हामी भित्र खान्छौँ हामी बाटोतिर चाहिँ खाएनौँ किन भन्दाखेरि हामीलाई भोक लागेन टमेट खाँदा हुन्छ त्यति नै हो स्कुटी किन्यो भने त्यहाँ रहेछ हात देखाइदिएन मेरो हाम्रो हात चाहिँ यस्तो भइसकेको छ हाम्रो प्रोग्रामको हात चाहिँ होइन यहाँ पनि स्ट्रिङ मैला भएर मेरो चाहिँ हल्का हल्का मात्रै ठिकै छ कता आन्टीले टोटो चलाएको ए हाम्रो आन्टीले टोटो चलाउनु सिलगढीको आन्टीले टोटो चलाउनु सही हो यार त्यहाँदेखिको चाहिँ हामी सिलगढी पुग्यौँ अनि स्टे ट्युन अर्को भिडियो पनि म सुन हाल्ने कोसिस गर्छु अर्को भिडियोमा चाहिँ हामी सिलगढी गएर के गऱ्यौँ सबै हुन्छ एउटै भिडियोमा बनाउँदाखेरि साह्रो लामो हुने रहेछ सो मैले 2टा पार्ट गरेको छु दिस इज गोइङ टु बी अ फर्स्ट पार्ट अर्को भिडियो पनि हेर्न चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोस् होला अनि नोटिफिकेसन बेल आइकन प्रेस गर्नु नबिर्सिनु होला किन भन्दाखेरि नोटिफिकेसन बेल आइकन प्रेस गर्नुभयो भने हाम्रो अर्को भिडियोको नोटिफिकेसन पनि तपाईँलाई आउनेछ तपाईँहरूलाई यस्तै नेपाली ब्रदर्सको भिडियोजहरू मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ अनि तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला अझै हामी कति राम्रो गर्न सक्छौँ भनेर तपाईँहरूलाई म अर्को भिडियोमा भेट्छु है बाइ गाइस स्टे ट्युन